नमस्कार, धर्म टेलिभिजनको संयुक्त समाचारमा स्वागत छ। म मदन बराइली। सुरुमा आजको प्रमुख समाचार। हरित ऊर्जाको बजार विस्तारीकरण भन्ने नाराका साथ पावर समिट काठमाडौँमा सुरु। ऊर्जा क्षेत्र मुलुकको समृद्धिको बलियो आधार भएकाले यसमा थप लगानी जुटाउनु पर्नेमा प्रधानमन्त्रीको जोड। वर्तमान व्यवस्था उल्टाउन खोज्ने कुनै पनि गतिविधिलाई छुट दिन नसक्ने गृहमन्त्री श्रेष्ठको भनाई। संक्रमणकालीन न्यायका बाँकी काम छिटोभन्दा छिटो पूरा गर्नुपर्ने बाटोमा सरकार लागेको श्रेष्ठको जिकिर। मिटर ब्याज पीडितमाथि प्रहरी प्रशासनले आक्रमण गरेको भन्दै राप्रपाका अध्यक्ष लिङदेनको भर्त्सना। पीडितको माग पूरा नगरे राप्रपा आन्दोलनको अग्र मोर्चामा उभिने लिङदेनको चेतावनी। समयमा नै पूर्णता पाउन नसक्ने सरकारबाट जनताले केही आशा गर्न नसक्ने एमाले नेता आचार्यको टिप्पणी। सङ्घ सरकारको कामका कारण प्रदेश सरकार अपाङ्ग जस्तो भएको आरोप। र शैल स्मारक ए डिभिजन लिग फुटबलमा एनआरटी विजयी, खुमल्टा 3 गोल अन्तरले पराजित। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ऊर्जा क्षेत्र मुलुकको समृद्धिको बलियो आधार भएकाले यसमा थप लगानी जुटाउनु पर्नेमा जोड दिएका छन्। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानको आयोजनामा मङ्गलबारबाट काठमाडौँमा सुरु पावर समिट 2023 को उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले नीतिगत एवं व्यावहारिक रूपमा नै सरकारले ऊर्जा क्षेत्रलाई समृद्धिको बलियो आधारका रूपमा मान्यता दिएको भन्दै थप लगानी जुटाउनु पर्नेमा जोड दिएका हुन्। उनले मुलुकलाई आर्थिक रूपमा सबल बनाउँदै अर्थतन्त्रमा गुणात्मक परिवर्तन गर्न पनि हरित ऊर्जा अत्यावश्यक रहेको धारणा राखेका छन्। सुक्खा मौसममा पनि बिजुली आयात गर्न आवश्यक नपर्ने गरी निजी क्षेत्रसँगको सहकार्यमा जलविद्युत आयोजनालाई अघि बढाउनका लागि सरकार अघि बढिरहेको उनले बताएका छन्। प्रधानमन्त्री प्रचण्डले देशका सबै जनतालाई बिजुली उपलब्ध गराउने लक्ष्यका साथ ग्रिड विस्तार गर्ने र अफग्रिड प्रविधिमा लगानी विस्तार गर्दै स्थिर विद्युत आपूर्ति सुनिश्चित गर्ने प्रयास भइरहेको उल्लेख गरेका छन्। उनले मुलुकमा नै अधिकतम विद्युत खपत गर्न सक्ने क्षेत्रको प्रवर्धन, प्रति व्यक्ति खपत बढाउन सक्ने वातावरण तय गर्दै जीवांश इन्धनमा रहेको निर्भरता कम गर्ने तथा ठूलो व्यापार घाटालाई कम गर्न पनि बिजुलीको उपयोगिता बढाउनु पर्ने बताएका छन्। Export of our surplus energy from Nepal needs to be on the table. I wish to highlight 4 sectors that can consume electricity heavily and increase our per capita consumption. This will also mitigate our dependency on imported fossil fuels and huge trade deficit. The first is agriculture. While over 65% of Nepalese are engaged in agriculture, it contributes less than a quarter of our GDP and has a huge potential for growth. This growth potential should be powered with green energy. The second is industries that still rely on diesel and coal as well as biomass that pollute our environment. The government of Nepal will work to ensure that industries across Nepal have access to green energy priced at competitive rates. The third sector is cooking. If we can get all Nepalese to cook with green energy, it will contribute to protecting our forest and also greatly reduce our dependence on imported LPG. प्रधानमन्त्री प्रचण्डले पावर समिट मार्फत नेपालको हरित ऊर्जाको बजारलाई फराकिलो बनाउन मद्दत गर्ने स्पष्ट मार्ग निर्देश गर्ने उल्लेख गरेका छन्। हरित ऊर्जाको बजार विस्तारीकरण भन्ने नाराका साथ सुरु पावर समिट बुधबारसम्म चल्नेछ। सम्मेलनमा भारत, बङ्गलादेश, भुटान, श्रीलङ्का लगायत 30 भन्दा बढी देशका 300 बढी स्वदेशी तथा विदेशी प्रतिनिधि सहभागी छन्। 8औं संस्करणको पावर समिट ऊर्जा क्षेत्रमा संलग्न सबैका लागि सञ्जाल बनाउने र एक अर्काबाट अनुभव आदान प्रदान गर्ने ठूलो अवसर भएको इपानका अध्यक्ष कृष्णप्रसाद आचार्यले जानकारी दिएका छन्। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले जनयुद्ध र जनआन्दोलनबाट प्राप्त उपलब्धि उल्ट्याउन खोज्ने कुनै पनि गतिविधिलाई छुट दिन नसक्ने बताएका छन्। मङ्गलबार सिंहदरबारमा पत्रकारसँगको छलफलका क्रममा श्रेष्ठले सरकार संविधानको रक्षा र सुदृढीकरणको पक्षमा रहेको भन्दै उपलब्धि उल्ट्याउन खोज्ने कुनै पनि गतिविधिलाई छुट दिन नसक्ने बताएका हुन्। उनले सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएको व्यक्तिको छानबिन आयोग मार्फत संक्रमणकालीन न्यायका बाँकी काम छिटोभन्दा छिटो पूरा गर्नुपर्ने बाटोमा सरकार लागेको जिकिर गरे।
राजनीतिलाई आफ्नो मुक्ति यात्राको महत्त्वपूर्ण अङ्गको रूपमा परिभाषित आफूले गरेको भन्दै श्रेष्ठले राजनीतिलाई जनता र देशलाई सेवा गर्ने माध्यम बनाएको बताएका छन्। उनले नेपालको सुरक्षा निकायको मनोबललाई उच्च राख्दै निष्पक्षताका आधारमा सरुवा बढुवाको काम गर्ने धारणा राखेका छन्। गृह प्रशासनलाई शक्ति केन्द्र वा राजनीतिक दबाव र अवांछित चलखेलबाट मुक्त गर्ने प्रतिबद्धता पूरा गर्ने उनको भनाइ छ। उनले सुरक्षाकर्मीको सेवा सुविधामा पुनर्विचार गर्न सरकार तयार रहेको बताएका छन्। त्यस्तै उनले मिटर ब्याजी पीडितको जनताको न्यायका लागि आफूले कुनै कसर बाँकी नराख्ने भन्दै सरकारले गठन गरेको आयोग मार्फत जनतालाई न्याय दिने स्पष्ट पारेका छन्। केन्द्रबिन्दुमा राखेर राजनीतिलाई सेवाको माध्यमको रूपमा परिवर्तनको साधनको रूपमा प्रयोग गरिनुपर्छ। मेरो हकमा जीवन एउटा मुक्ति यात्रा हो। त्यो मुक्ति यात्राको एउटा पक्ष राजनीति हो। त्यो राजनीतिले त्यो मुक्ति यात्रालाई सहयोग गराउनुपर्छ, सहयोग गर्नुपर्छ। त्यो मुक्ति यात्रा भनेको सत्यसँग एकाकार हुँदै सत्यको पक्षमा समर्पण हो। शान्ति प्रक्रियाको बाँकी कार्यभारहरू पुरा गर्नुपर्छ भन्नेमा दृढ छौँ। शान्ति प्रक्रियाको दुईवटा कार्यभार हामीले पुरा गरिसकेका छौँ। पहिलो कार्यभार हो राजनीतिक उपलब्धिलाई संस्थागत गर्नु। त्यो हामीले अघि भने जस्तो संघीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रलाई संविधान सभाबाट संविधान बनाएर संस्थागत गरेका छौँ। त्यो मूल कार्यभार शान्ति प्रक्रियाको राजनीतिक कार्यभार नै थियो, त्यो पुरा गर्यौँ। दोस्रो प्राविधिक कार्यभार पनि हामीले पुरा गर्यौँ। त्यो माओवादी लडाकु वा जनमुक्ति सेनाको समायोजन र व्यवस्थापनको कार्यभार, त्यो पनि हामीले पुरा गर्यौँ। तेस्रो कार्यभार बाँकी छ। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगलाई पूर्णता दिएर संक्रमणकालीन न्यायका कामहरू पुरा गर्नु छ। उपप्रधान एवं गृहमन्त्री श्रेष्ठले संविधान बमोजिम नै नागरिकता पाउनुपर्नेहरूलाई छिटो दिलाउन सरकार प्रतिबद्ध रहेको र नागरिकता संवेदनशील विषय भएकाले राष्ट्रिय सहमति खोज्न चाहेको जानकारी दिएका छन्। राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेनले मिटर ब्याज पीडितमाथि प्रहरी प्रशासनले आक्रमण गरेको भन्दै निन्दा र भर्त्सना गरेका छन्। प्रतिनिधि सभाको मङ्गलबारको बैठकमा लिङदेनले मिटर ब्याज पीडितको मागलाई समयमा नै सम्बोधन गर्नुपर्ने माग समेत गरेका छन्। तराई मधेसका विभिन्न जिल्लामा हरुवा चरुवाले उठाउँदै आएका माग सम्बोधन गर्न लिङदेनले आग्रह गरेका छन्। उनले सरकारले उनीहरूको माग पूरा नगरे राप्रपा आन्दोलनको अग्र मोर्चामा उभिने चेतावनी दिएका छन्। महोदय, देशमा कसैले पनि अन्यायमा पर्नु पर्दैन, कसैले पनि हेपिनु पर्दैन। राज्य अभिभावक छ भनेर निर्धारण निमुखाहरूको लागि राज्य अभिभावकको रूपमा उभिनु पर्ने ठाउँमा न्यायको माग गर्दै आएका मिटर ब्याज पीडितहरूलाई सरकारले हिजो जुन निर्मम ढङ्गले आक्रमण गरेको छ त्यसको म निन्दा र भर्त्सना गर्न चाहन्छु। यति बेला तिनीमुखा मानिसहरूमाथि आक्रमण भएको छ, जुन बेला यस्तो सरकार छ जसले समाजमा गरिबहरूको अथवा सर्वहारा वर्गको अधिनायकत्व स्थापना हुनेछ। त्यस्तै सांसद प्रेम सुवालले मिटर ब्याज पीडितमाथि सोमबार भएको आक्रमणबारे प्रधानमन्त्री र गृहमन्त्रीले सदनलाई जानकारी गराउनुपर्ने बताएका छन्। काठमाडौँ रत्न पार्कमा भेला भएका मिटर ब्याज पीडित जनता र इनरवामा भेला भएका लघु वित्त ऋण पीडित जनतामाथि लाठी प्रहार र दमन गरेको संविधानमा उल्लेख वाक स्वतन्त्रता र शान्तिपूर्ण भेला हुने हकको हनन हो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले खेतीयोग्य जमिन बाटोलाई आधार बनाएर मूल्याङ्कन गरिँदा नागरिकले राजस्व समेत तिर्न नसक्ने अवस्था आएको भन्दै यसमा सरकारले विशेष ध्यान दिनुपर्ने बताएका छन्। संयुक्त समाचारमा पालो रहेको छ छोटो विश्रामको। धर्म टेलिभिजन हेर्दै गर्नुहोला। थाइल्यान्ड धार्मिक तथा पर्यटकीय स्थल भ्रमण एवं प्रवचन कार्यक्रम बुद्धिस्ट टिचिङ एन्ड मेडिटेसन सेन्टरद्वारा आयोजना हुन गइरहेको यही वैशाख 29 देखि जेठ 6 गते 2080 मे 12, 2023 सम्म 9 दिने थाइल्यान्डको बौद्ध धार्मिक तथा प्राकृतिक सौन्दर्यले भरिपूर्ण पर्यटकीय स्थलको भ्रमण एवं प्रवचन कार्यक्रममा सम्पूर्ण धर्मप्रेमी महानुभाव
उपासक उपासिका भ्रमण गर्न इच्छुक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछौँ। बुद्ध धर्मको गहन दर्शन, ध्यान तथा विविध प्राचीन बौद्ध विहार, स्तूपा तथा बुद्ध मूर्तिका बारे ऐतिहासिक विश्लेषणात्मक प्रवचन श्रवण गर्न तथा बुझ्न चाहनुहुने महानुभावहरूले यस कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ। धार्मिक तथा पर्यटकीय स्थल वाट फ्रा क्याउ ग्रान्ड प्यालेस, वाट फो, वाट साकेट, वाट रत्नातधरन, वाट धम्मकाया, वाट चिन्त्राराम, पटाया, फुकेट, ब्याङ्कक मार्केट प्लेस। विश्व प्रसिद्ध संसारकै अद्भुत स्थानहरूमध्ये पर्ने नम्बर 1 वाट फ्रा क्याउ ग्रान्ड प्यालेस। यसमा संसारमै सबैभन्दा ठुलो इमरल्ड अर्थात् पन्नाको बुद्ध दर्शन गर्न सकिन्छ भने विशाल स्वर्ण स्तूपा र सयौं बुद्ध मूर्तिका साथै सङ्ग्रहालय पनि दर्शन गर्न सकिन्छ। नम्बर 2 वाट फो। यस महाविहारमा 46 मिटर लम्बाइको सुतिरहनु भएको बुद्ध मूर्ति दर्शन गर्न सकिन्छ। नम्बर 3 वाट साकेट। 80 मिटर अग्लो मानव निर्मित स्वर्ण पर्वतमा अवस्थित स्वर्ण स्तूपा तथा बुद्ध मूर्ति र भगवान बुद्धको अस्तु धातुको दर्शनका साथै सहरको मनोरम दृश्य हेर्न सकिन्छ। नम्बर 4 वाट रत्नातधरन। यो विहार लोहा प्रसाद अर्थात् ढुङ्गाबाट बनेको विहार हो भने छतहरूमा धातुहरू मात्र प्रयोग गरिएको छ। आर्थिक तथा धार्मिक सफलताका लागि धेरै पर्यटकहरू यस विहारमा प्रार्थना हेतु दर्शन गर्न आउने गर्दछ। नम्बर 5 वाट धम्मकाय। करिब 14 लाख मानिसहरू बसेर ध्यान साधना गर्न सकिने संसारकै सबैभन्दा ठुलो ध्यान केन्द्रको रूपमा परिचित रहेको छ र यस केन्द्रमा संसारभरिबाट लाखौं उपासक उपासिका र पर्यटकहरू आउने गर्दछ। नम्बर 6 वाट चिन्त्राराम। उज्यालो चौतर्फी प्रकाश भित्र आउने गरी बनाइएको विहार। नम्बर 7 पटाया, समुद्री किनार। यो प्राकृतिक रमणीय थकान मेटाउने विशाल र लोकप्रिय सङ्ग्रहालय हो भने पानीमा खेल्ने, डुङ्गा चढ्ने, घुम्ने स्थानको रूपमा चिरपरिचित समुद्री तट हो। नम्बर 8 फुकेट, समुद्री किनार। प्राकृतिक रमणीय, थकान मेटाउने र गर्मीमा पानी खेल्ने, घुम्ने, डुङ्गा चढ्ने स्थानको रूपमा चिरपरिचित समुद्री तट हो। नम्बर 9 ब्याङ्कक मार्केट प्लेस। सुविधाहरू भ्रमण, प्रवचन र पूजापाठहरू धर्म टिभी सोसियल मिडियामा प्रसारण, डकुमेन्ट्री भिडियो धर्म टिभीमा प्रसारण तथा वितरण, फोटो वितरण, भ्रमणको लागि फ्लाइट तथा लग्जरी बस, बस्नलाई होटलको व्यवस्था, पूजापाठको पुस्तिका वितरण, फ्री इन्टरनेट तथा कल सेवा, सुगर, प्रेसर, अक्सिजन जाँच्ने र रुगाखोकी, ज्वरोहरूको औषधि उपचार सेवा। यस धार्मिक तीर्थयात्रामा पाल्नुहुने इच्छुक महानुभावहरूले यथाशीघ्र आफ्नो नाम दर्ता गर्न सक्नुहुनेछ। तीर्थाटन समयभन्दा 10 दिन अगाडि नै आफ्नो नाम दर्ता गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ। विश्रामपछि संयुक्त समाचारमा स्वागत छ। नेकपा एमालेका सांसद भीमप्रसाद आचार्यले समयमा नै पूर्णता पाउन नसक्ने सरकारबाट जनताले केही आशा गर्न नसक्ने बताएका छन्। प्रतिनिधि सभाको मङ्गलबारको बैठकमा बोल्दै आचार्यले सरकारलाई पूर्णता दिन कति वर्ष लाग्छ भन्दै समयमा नै पूर्णता पाउन नसक्ने सरकारबाट जनताले केही आशा गर्न नसक्ने बताएका हुन्। उनले संसद भनेको सरकार बनाउनका लागि प्रधानमन्त्रीलाई भोट हाल्ने ठाउँ मात्रै नभएको भन्दै सरकारले आफ्ना कार्ययोजनाहरू प्रष्ट रूपमा राख्नुपर्ने बताएका छन्। उनले सरकारले आफ्नो जवाफदेहिता संसदप्रति देखाउनु पर्ने भएकाले आफू खुसी हिँड्ने छुट कसैलाई नरहेको जिकिर गरे। उनले मुलुकको व्यवस्थालाई उल्टाउने प्रयास भएको प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै सरकारमा बसेका व्यक्तिहरूले जनताको आशा पूरा गर्न नसके मात्रै उपलब्धि गुम्ने खतरा हुने धारणा राखेका छन्। वर्ष लगाएर दिनुहुन्छ, कति वर्ष लाग्छ? अनि विकासका काम गर्न यहाँहरूलाई कति समय लाग्छ? कति दशक लाग्छ कि वर्ष लाग्छ कि या शताब्दी लाग्छ कि? उत्तर चाहियो। यो संसद भनेको सरकार बनाउनको लागि प्रधानमन्त्रीलाई भोट हाल्ने ठाउँ मात्रै होइन। संसद भनेको सरकारको जवाबदेही त लिने ठाउँ हो।
सरकारले आफ्नो जवाबदेहिता संसदप्रति प्रदर्शित गर्न सक्नुपर्छ र आफ्ना योजना कार्ययोजनाहरू यहाँ प्रष्ट ढङ्गले अगाडि सार्नुपर्छ। जे मन लाग्यो त्यही गर्ने, देशलाई बन्धक बनाएर जाने छुट कसैलाई छैन। उनले सङ्घ सरकारको कामका कारण प्रदेश सरकार अपाङ्ग जस्तो भएको बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको विषयगत समितिको नेतृत्वका विषयमा दलहरूले आन्तरिक छलफललाई तीव्रता दिएका छन्। सत्ता गठबन्धनभित्र एमालेलाई लेखा समितिको सभापति मात्रै दिएर बाँकी समितिमा भागबण्डा गर्ने तयारी भइरहेको छ भने एमालेले भने लेखाका साथै अन्य समितिमा पनि दलीय हैसियत हेरेर सभापति पाउनुपर्ने जनाएको छ। यसै विषयमा काङ्ग्रेसका मुख्य सचेतक रमेश लेखकले प्रतिपक्षी दल एमालेलाई एउटा मात्रै संसदीय समितिको सभापति दिन सकिने बताएका छन्। मङ्गलबार संसद भवन सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै लेखकले लेखा समिति प्रतिपक्षी दललाई दिने अभ्यास रहेको भन्दै अन्य समितिको सभापति एमालेलाई दिन नसकिने बताएका हुन्। 10 वटा विषयगत समितिमा ठूलो दलको हैसियतले काङ्ग्रेसका सांसदहरूको सङ्ख्या धेरै हुने उनले बताएका छन्। उनले समिति सभापति कसले लिने भन्ने विषयमा सत्ता पक्षबीच छलफल हुन बाँकी रहेको धारणा राखेका छन्। लेखकले समितिहरूलाई पूर्णता दिएर संसदको चालु अधिवेशन अन्त्य हुने बताएका छन्। हामी तयारी गरिराखेका छौँ, सबै पार्टीको तयारी भइरहेछ। अब यो चाँडै अब यो हाउसभित्रै सकिन्छ अधिवेशनभित्र। यहाँले कुन कतिवटा कसरी के छ के होइन त्यो त अब 10 वटा विषयगत समिति छ। 10 वटा विषयगत समितिमा सबै समितिमा 27 जना सदस्य हुन्छ। अब मन्त्री पदेन सदस्य हुन्छ। त्यसकारण अब हाम्रो पार्टीको सङ्ख्या सबैभन्दा ठुलो सङ्ख्या छ। त्यसकारण सबै समितिमा प्राय बढी सङ्ख्यामा नै हाम्रो साथीहरूको उपस्थिति रहन्छ। तर मन्त्री बाहेक पठाउनु पर्ने भए हुनाले त्यो कुनै समितिमा 8 जना कुनै समितिमा 9 जना हुन्छ होला काङ्ग्रेसको। हामी त्यो पठाउँछौँ चाँडै। अब लेखा समिति प्रायः जसो प्रमुख प्रतिपक्षले नै लेखा समितिको सभापति हुने प्रचलन छ। त्यसकारण प्रमुख प्रतिपक्षी त लेखामा हुन्छ नै होइन। अब अरूमा सबै सत्तापक्षकै हुने त हो नि। यता एमाले सचेतक महेश बर्तौलाले लेखा समिति प्रतिपक्षीले पाउने भए पनि बाँकी रहेका 9 वटा विषयगत समितिहरूको सभापति चयन गर्दा संसदमा दलीय हैसियतलाई ख्याल गर्नुपर्ने बताएका छन्। उनले एमाले सदनमा दोस्रो ठूलो शक्ति भएकाले एमालेलाई त्यही अनुसार सम्मानजनक हैसियत प्रदान गर्नुपर्ने जिकिर गरे। त हामी नेकपा एमाले सरकार निर्माणको अङ्कगणित भन्दा बाहिरबाट यो संसद चलाउनु पर्छ भन्ने ठान्छौँ। त्यसकारण संसदमा प्राप्त भएको हैसियत जुनसुकै पार्टीको जे छ त्यो हैसियतको आधारबाट सदनलाई अगाडि बढाउनुपर्छ। सदनका काम प्रक्रिया र गतिविधिहरूमा भनौँ विषयगत समितिमा र अन्य संयुक्त समितिहरूमा पनि उसले प्राप्त गरेको स्ट्रेन्थका आधारको सहभागिता नेतृत्व त्यो हुनुपर्छ। त्यस कारणले गर्दा यसमा हाम्रो सभा कुरा छ। सरकार पक्षले कुन ढङ्गले लान्छ त्यो उसको कुरा हो। त्यस्तै नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले समितिमा पार्टीबाट नाम पठाउन बाँकी रहेकाले छिट्टै दलहरूबीच छलफल गरेर नाम पठाउने जानकारी दिएका छन्। यो सबैको बारेमा हाम्रो मात्रै होइन कि हामी एउटा संसदबाट दिनुपर्ने कति सङ्ख्याको दिने भन्ने कुरा नआइरहेको कारणले गर्दा त्यो नटुङ्गिएको कारणले गर्दाखेरि यो बाँकी रहेको छ है। तर यसलाई छिटो टुङ्ग्याउनको लागि पनि हामी प्रयत्न गर्छौँ। पार्टीको नमिलाइकन त त्यो बन्दैन है। एउटा दुईटा पार्टीले मात्रै दिएर बन्ने विषयवस्तु होइन। त्यस कारणले त्यसको लागि छलफल भइरहेको छ। खास गरेर हाम्रो यो संसदीय सुनवाई समिति जो संयुक्त समिति हो त्यसको सङ्ख्याहरू नटुङ्गिएको कारणले गर्दाखेरिमा यो काम रोकिरहेको छ। तर यसलाई छिटै गर्नुपर्छ भनेर हामी लागिरहेछौँ। एमालेलाई 4 सदस्य दिन तयार हो होइन। अब यो तयारको कुरा नै होइन, यो त छलफल भइरहेको विषयवस्तु छ। केन्द्रले चाहिँ कतिवटा सभापतिहरू लाने कुरा छ। अब यस्तो छ यो छलफल होइन यस्तो छ होइन छलफल भइरहेको विषयवस्तुमा अब अहिले मैले कतिवटा हुन्छ भनेर कसरी भन्न सक्छु। संसदीय सुनवाई समिति लगायत संयुक्त समितिमा सङ्ख्याको विषय टुङ्गिन बाँकी रहेकाले पनि ढिलाइ भइरहेको उनको भनाइ छ। प्रतिनिधि सभाको नयाँ नियमावली अनुसार प्रतिनिधि सभामा 10 वटा विषयगत समिति रहनेछन्। नेकपा एकीकृत समाजवादीले सङ्गठन सुदृढीकरण विशेष अभियान 2 महिना थप गर्ने निर्णय गरेको छ। पार्टी कार्यालय 3 कुनेमा मङ्गलबार बसेको सचिवालय बैठकले सङ्गठन सुदृढीकरण विशेष
अभियानको म्याद आगामी जेठ मसान्तसम्म रहने गरी 2 महिनालाई थप गरिएको प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडाले जानकारी दिएका छन्। सचिवालयको निर्णयअनुसार पार्टी संगठनले यसै अनुसार कार्ययोजना निर्माण गरी अघि बढ्ने उनले बताएका छन्। नेकपा एकीकृत समाजवादीको आज केन्द्रीय सचिवालयको बैठक बस्यो। बैठकले हाम्रो आजसम्म चलिरहेको संगठन सुदृढीकरण विशेष अभियान आजसम्म चलिरहेको छ। यो अभियानको म्याद थपेर जेठ मसान्तसम्म पुर्याइएको छ, अर्थात् 2 महिना म्याद थपिएको छ। आज हामीले एक मात्र यही मात्र निर्णय गर्यौँ। अब पार्टी संगठनहरू देशव्यापी रूपमा आफ्ना कार्ययोजनाहरूलाई त्यसै अनुसार व्यवस्थापन गर्नुहुनेछ र थुप्रै सर्कुलरहरू यसका आन्तरिक निर्णयहरू छन्। ती निर्णयहरू प्राप्त गर्नको निम्ति केन्द्रीय कार्यालयमा उहाँहरूले सम्पर्क गर्नुहोला। तत्काल आजै यो सूचना देशव्यापी रूपमा पठाइनेछ। बैठकमा वैशाख 9 र 10 गते मनाउने नेपाल कम्युनिस्ट पार्टीको 74औं स्थापना दिवसको तयारीका विषयमा छलफल भएको थियो। मिटर ब्याज विरुद्धको आन्दोलनलाई भड्काउने र उत्तेजित बनाउने काम भएको आरोप लगाएका छन्। सोमबार प्रहरीसँग झडप भएपछि मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिले प्रहरी स्वयंले योजनाबद्ध रूपमा आन्दोलनलाई भड्काउने, उत्तेजित बनाउने र दमन गर्ने नीति अख्तियार गरेको आरोप लगाएको हो। उनीहरूले आफूहरूको शान्तिपूर्ण आन्दोलन स्थलभित्र छिरेर प्रहरीले ज्येष्ठ नागरिक, अशक्त तथा बिरामीमाथि अन्धाधुन्दा कुटपिट गरेको गुनासो गरेका छन्। यसअघि सोमबार मार्चपास्ट गर्न खोज्दा मिटर ब्याज पीडितलाई प्रहरीले शान्ति बाटिकाको गेटबाट बाहिर निस्कन नदिएपछि झडप भएको थियो। झडपका क्रममा 50 भन्दा बढी पीडित घाइते भएको उनीहरूले जनाएका छन्। सङ्घर्ष समितिका प्रवक्ता निर्ग नवीनले प्रशासनसँग समन्वय गरेर मार्चपास्ट गर्न खोज्दा पनि प्रहरीले हस्तक्षेप गरेको बताएका छन्। अपिल गरेका थियौँ र यहाँ आउने चाहिँ सुरक्षाकर्मी गेटमा अझ जिम्मेवार साथीहरूमाथि निगरानी अत्यन्तै धेरै बढाइएको थियो र हामी हुनुपर्ने कारण के छ भन्ने कुरा हाम्रो थियो र हामीले संविधानले दिएको दायराभित्र शान्तिपूर्ण स्थितिको जुलुसलाई तपाईँहरूले रोक्न मिल्दैन भनेर हामीले यहाँबाट जुलुस निकाल्ने तयारी गरेका थियौँ। तर मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिले नेपाल सरकार समक्ष विभिन्न 6 बुँदे माग राख्दै आएको छ। चक्रवृत्ति तथा मिटर ब्याजीलाई कारबाही गर्नुपर्ने, जाली तमसुक तथा पीडितको जमिन फिर्ता गर्नुपर्ने लगायतका माग राख्दै पीडितहरूले आन्दोलन गरिरहेका छन्। संयुक्त समाचारमा पुनः पालो रहेको छ छोटो विश्रामको। धर्म टेलिभिजन हेर्दै गर्नुहोला। थाइल्यान्ड धार्मिक तथा पर्यटकीय स्थल भ्रमण एवं प्रवचन कार्यक्रम बुद्धिस्ट टिचिङ एन्ड मेडिटेसन सेन्टरद्वारा आयोजना हुन गइरहेको यही वैशाख 29 देखि जेठ 6 गते 2080 मे 12, 2023 सम्म 9 दिने थाइल्यान्डको बौद्ध धार्मिक तथा प्राकृतिक सौन्दर्यले भरिपूर्ण पर्यटकीय स्थलको भ्रमण एवं प्रवचन कार्यक्रममा सम्पूर्ण धर्मप्रेमी महानुभाव, उपासक उपासिका, भ्रमण गर्न इच्छुक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछौँ। बुद्ध धर्मको गहन दर्शन, ध्यान तथा विविध प्राचीन बौद्ध विहार, स्तूपा तथा बुद्ध मूर्तिका बारे ऐतिहासिक विश्लेषणात्मक प्रवचन श्रवण गर्न तथा बुझ्न चाहनुहुने महानुभावहरूले यस कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ। धार्मिक तथा पर्यटकीय स्थल वाट फ्रा क्याउ ग्रान्ड प्यालेस, वाट फो, वाट साकेट, वाट रत्नातधरन, वाट धम्मकाया, वाट चिन्त्राराम, पटाया, फुकेट, ब्याङ्कक मार्केट प्लेस। विश्व प्रसिद्ध संसारकै अद्भुत स्थानहरूमध्ये पर्ने नम्बर 1 वाट फ्रा क्याउ ग्रान्ड प्यालेस। यसमा संसारमै सबैभन्दा ठुलो इमरल्ड अर्थात् पन्नाको बुद्ध दर्शन गर्न सकिन्छ भने विशाल स्वर्ण स्तूपा र सयौं बुद्ध मूर्तिका साथै सङ्ग्रहालय पनि दर्शन गर्न सकिन्छ। नम्बर 2 वाट फो। यस महाविहारमा 46 मिटर लम्बाइको सुतिरहनु भएको बुद्ध मूर्ति दर्शन गर्न सकिन्छ। नम्बर 3 वाट साकेट। 80 मिटर अग्लो मानव निर्मित स्वर्ण पर्वतमा अवस्थित स्वर्ण स्तूपा तथा बुद्ध मूर्ति र भगवान बुद्धको अस्तु धातुको दर्शनका साथै सहरको मनोरम दृश्य हेर्न सकिन्छ। नम्बर 4 वाट रत्नातधरन। यो विहार लोहा प्रसाद अर्थात् ढुङ्गाबाट बनेको विहार हो भने
छतहरूमा धातुहरू मात्र प्रयोग गरिएको छ। आर्थिक तथा धार्मिक सफलताका लागि धेरै पर्यटकहरू यस विहारमा प्रार्थना हेतु दर्शन गर्न आउने गर्दछ। नम्बर 5 वाट धम्मकाय। करिब 14 लाख मानिसहरू बसेर ध्यान साधना गर्न सकिने संसारकै सबैभन्दा ठुलो ध्यान केन्द्रको रूपमा परिचित रहेको छ र यस केन्द्रमा संसारभरिबाट लाखौँ उपासक उपासिका र पर्यटकहरू आउने गर्दछ। नम्बर 6 वाट चिन्त्राराम। उज्यालो चौतर्फी प्रकाश भित्र आउने गरी बनाइएको विहार। नम्बर 7 पटाया समुद्री किनार। यो प्राकृतिक रमणीय थकान मेटाउने विशाल र लोकप्रिय सङ्ग्रहालय हो भने पानीमा खेल्ने, डुङ्गा चढ्ने, घुम्ने स्थानको रूपमा चिरपरिचित समुद्री तट हो। नम्बर 8 फुकेट समुद्री किनार। प्राकृतिक रमणीय थकान मेटाउने र गर्मीमा पानी खेल्ने, घुम्ने, डुङ्गा चढ्ने स्थानको रूपमा चिरपरिचित समुद्री तट हो। नम्बर 9 ब्याङ्कक मार्केट प्लेस। सुविधाहरू भ्रमण, प्रवचन र पूजापाठहरू धर्म टिभी सोसल मिडियामा प्रसारण, डकुमेन्ट्री भिडियो धर्म टिभीमा प्रसारण तथा वितरण, फोटो वितरण, भ्रमणको लागि फ्लाइट तथा लग्जरी बस, बस्नलाई होटलको व्यवस्था, पूजापाठको पुस्तिका वितरण, फ्री इन्टरनेट तथा कल सेवा, सुगर, प्रेसर, अक्सिजन जाँच्ने र रुगाखोकी ज्वरोहरूको औषधि उपचार सेवा। यस धार्मिक तीर्थयात्रामा पाल्नुहुने इच्छुक महानुभावहरूले यथाशीघ्र आफ्नो नाम दर्ता गर्न सक्नुहुनेछ। तीर्थाटन समयभन्दा 10 दिन अगाडि नै आफ्नो नाम दर्ता गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ। विश्रामपछि संयुक्त समाचारमा पुनः स्वागत छ। भक्तपुरको प्रसिद्ध बिस्का जात्राको अन्तिम दिन तालाको स्थित कुमाले टोलमा ला मरुमह योसिदो अर्थात् हात नभएको लिङ्गो ढालिएको छ। गत वर्षको अन्तिम दिन चैत 30 गते ठडियाइएको उक्त हात नभएको लिङ्गो मङ्गलबार ढालिएको हो। प्रत्येक वर्ष चैत मसान्तका दिन योसिदो ठडियाउने र वैशाख 5 गतेका दिन सो ढालेपछि 9 दिन 8 रात लामो बिस्का जात्रा सम्पन्न हुने परम्परा छ। त्यस्तै भैरवनाथ र भद्रकालीको रथ तानेर सुरु भएको बिस्केट जात्रा अपराह्न भैरवनाथ र भद्रकालीकै रथ तानेर विधिपूर्वक रूपमा सम्पन्न गरिने परम्परा रहेको छ। लिङ्गो जात्रा हेर्नाले सुख, शान्ति, समृद्धि, सहकाल आउनका साथै शत्रु नाश हुन्छन् भन्ने धार्मिक मान्यता रहेकाले यस जात्रालाई शत्रुहन्ता जात्रा पनि भन्ने गरिएको छ। विभिन्न माग राख्दै काठमाडौँको बानेश्वरमा प्रदर्शनमा उत्रेका द्वन्द्व पीडितहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमा पीडकलाई उन्मुक्ति दिन खोजिएको भन्दै प्रदर्शनमा उत्रिएका द्वन्द्व पीडितहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। नयाँ बानेश्वरको निषेधित क्षेत्र तोड्दै अघि बढ्न खोजेपछि उनीहरूलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। सशस्त्र युद्धका बेला ज्यान गुमाएका र अङ्गभङ्ग भएका व्यक्तिका परिवारलाई क्षतिपूर्तिका साथै पीडकलाई उचित सजायको व्यवस्थासहित सङ्क्रमणकालीन न्याय सम्बन्धी कानुन अघि बढाउनुपर्ने भन्दै द्वन्द्व पीडित सुरक्षाकर्मी परिवार संस्थाले प्रदर्शन गरेको थियो। उनीहरूले द्वन्द्वका बेला बेपत्ता भएका नागरिकलाई सार्वजनिक गर्न पनि माग गरेका छन्। पढ्नका लागि विदेश जाने विद्यार्थीहरूलाई नो अब्जेक्सन लेटर एनओसी दिन रोक लगाएको भन्दै विद्यार्थीहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। स्नातक वा सोभन्दा माथिल्लो तहको अध्ययनका लागि मात्रै एनओसी दिने सरकारको निर्णयले आफूहरू मर्कामा परेको भन्दै विद्यार्थीहरूले काठमाडौँको नयाँ बानेश्वरमा प्रदर्शन गरेका हुन्। प्रदर्शनमा उत्रिएकाहरूले एनओसी निर्देशिका खारेज गर, हामीलाई एनओसी चाहियो लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। वैदेशिक अध्ययन स्वीकृति सम्बन्धी निर्देशिका 2079 जारी गर्दै शिक्षा मन्त्रालयले स्नातक वा त्योभन्दा माथिको उच्च शिक्षा पढ्न जानेका लागि मात्र एनओसी दिइने उल्लेख छ, जसका कारण लामो समयदेखि भाषा पढिरहेका विद्यार्थीहरू अन्यलमा रहेका छन्। राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिग फुटबलमा न्युरो टिम एनआरटीले एफसी खुमलटारलाई पराजित गरेको छ। मङ्गलबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा एनआरटीले खुमलटारलाई 3 गोल अन्तरले पराजित गरेको हो। एनआरटीको जितमा सरोज तामाङ, सञ्जीव विष्ट र मोहित गुरुङले 1-1 गोल गरे भने खुमलटारका श्यामु मुर्मुले 1 गोल फर्काए। खेलको 65औं मिनेटमा सरोजले गोल गर्दै एनआरटीलाई सुरुवाती अग्रता दिलाएका थिए।
खेलको 82औं मिनेटमा सञ्जीवले गोल गर्दै एनआरटीको अग्रता 2-0 को बनाए। खेलको 85औं मिनेटमा मोहितले गोल गर्दै एनआरटीलाई 3-0 को अग्रता दिलाए। त्यसपछि खेलको 90औं मिनेटमा खुमलटारका श्यामु मुर्मुले गोल गरे पनि एनआरटी 3-1 गोल अन्तरले विजयी भयो। जितसँगै एनआरटीले 10 अङ्क जोडेर 10औं स्थानमा रहेको छ। खुमलटार 10 अङ्कका साथ 11औं स्थानमा छ। आजका लागि संयुक्त समाचार सकियो। धर्म टेलिभिजन हेर्दै गर्नुहोला र थप समाचारको लागि हाम्रो वेबसाइट www.dharmatelevision.tv मा लगइन गर्नुहोला। साथै हामीलाई फेसबुक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल एप्लिकेसन धर्म टेलिभिजन र आइपिटिभीमा पनि हेर्न र सुन्न सक्नुहुनेछ।